काम गर्नुपर्छ उत्पादनमुखी निर्माणमुखी होइन तपाईँको फेरि इकोनोमिक यसरी आज हुँदैछ है श्रम संस्कृति पार्टीको प्रमाणपत्र आउँदैछ साथी हो। हामी यसरी सबै यहाँ निर्वाचन आयोग जमल छेउ आउनु भएको छ। ल अब एकछिन अब मिडियाका साथीहरूलाई चाहिँ एकछिन समय दिनुपर्छ होला है। ल हेर्नुहोस् यसरी मिडियाको धर्म होइन तपाईँको फेरि वर्ग र व्यक्ति स्वार्थ 5 तत्त्वले होइन खराब तत्त्वले चिया बनाएर फुटाएको तपाईँको नेपाल समाजलाई जोड्ने एउटा यस्तो माइकमा बोल्ने स्पेसलिस्ट हो नि त मेरो पाखामा बोल्दा यसमा हजुर त्यसले गर्दाखेरि अब रोजगारीको सिर्जना गफले हुँदैन चल्दैन यो देश। त्यसले गर्दाखेरि अब यो देश हामी आफैले मजबुत गर्नु भन्ने हाम्रो मौलिक तपाईँको छैन जुन शैली छ ती शैलीलाई हामीले बिर्स्यौँ होइन। त्यो मौलिक शैलीहरूलाई पनि हामीले चाहिँ फेरि पुनः थप के अरे तपाईँको चाहिँ होइन केन्द्रीय कार्य समितिका पदाधिकारीहरू पनि हुनुहुन्छ। एजेन्डाहरूको बारेमा हामी भन्छौँ कि एजेन्डाहरूको बारेमा काम गर्ने भन्दा ठुलो एजेन्डा के काम भन्दा ठुलो एजेन्डा के काम नि हो हामीले कामै गरेर के भएर तपाईँहरूलाई थाहा हुनुपर्ने हुन्छ के गरेको अब श्रम संस्कृति पार्टीको पालो होइन साथीहरू विधि राख्नुपर्छ। त्यो जागरण चाहिँ फेरि फेसबुकमा लेखेर आउँदैन आफै जान्छ होइन दिस इज हाउ वी हेभ टु वर्क भन्छ अरूले फलो हामी हरेक जिल्लामा गाउँमा टोलमा हामी मिलमा काम गर्छौँ। त्यही कुरा लेखेर मान्छे जागरण होइन त्यो जागरण नलेखमा एजेन्डा कुन एजेन्डा भन्यो सबै एजेन्डा आयो होइन। हाम्रो देशमा जस्तो तपाईँको चाहिँ एजेन्डाको कुराहरू कहीँ कतै संसारमा भयो एजेन्डै मात्रै मिटिङ मात्रै म त हैरान भएर एउटा के चाहिँ बनाएँ बैठक मात्रै बैठक फेरि अर्को बैठकको एजेन्डा के फेरि अर्को बैठक काम गर्नु बैठकै मात्रै छ यो देशमा चाहिँ तपाईँको ठोस काम भएन।